हेलो नमस्ते सबैजनालाई अनि कौशला कर्नर्स अब तपाईहरुको अगाडि आएको छु टेसल्स इयरिङ बनाउनुको लागि अनि तपाईहरुलाई देखाउने छु कसरी बनाउनु पर्ने हो भनेर जस्तो आज मैले यो बनाउन जाँदै छु ब्लू कलरमा तर यो होइन कि तपाईहरुले पनि ब्लू कलरमै बनाउनु पर्छ भनेर तपाईले जस्तो कलर आफुलाई पसन्द छ त्यस्तै कलरमा तपाईले बनाउन सक्नुहुन्छ यो होइन कि तपाईलाई पनि ब्लू कलरमै बनाउनु पर्छ भनेर या तपाईले मिक्स कलरमा पनि बनाउन सक्नुहुन्छ so that तपाईलाई म आज यो कलरमा ब्लू कलरमा टेसल्स इयरिङ्स कसरी बनाउने भनेर सिकाउने छु सो सामानहरु के चाहिन्छ भनेर म तपाईलाई देखाउने छु पहिला इयरिङ्स क्याप अनि इयरिङ्स हुक अनि जम्प रिङ सिल्क थ्रेड plier अनि कार्ड जस्तै कार्डहरु पनि जसलाई तपाईले युज गर्नु हुँदैन लाइक एटीएम कार्डहरु युज गर्न सक्नुहुन्छ तपाईले अनि सिजर फाइनली फ्याब्रिक ग्लू Now let's start कसरी बनाउने हो भनेर टेसल्स इयरिङ म तपाईलाई देखाउने छु पहिला सिल्क थ्रेड जस्तो मैले ब्लू कलर सिल्क थ्रेड लगेको छु युज गर्दै छु तपाईले जुनै थ्रेड पनि युज गर्न सक्नुहुन्छ कार्ड यसलाई तपाईले अराउन्ड 200 रोल्स गर्नुहोस् जति तपाईलाई थिक चाहिएको छ त्यति तपाईले गर्न सक्नुहुन्छ म यसमा 200 थ्रेड्स लादैछु so that next यो काट्दिनु एन्डबाट so that बीचमा जो ग्याप छ यसलाई यहाँ पक्दिनुहोस् जस्तो त्यही थ्रेड सिल्क थ्रेड ब्लू कलर नि तपाईले लान सक्नुहुन्छ अन्त यसमा बान्नुहोस् बीचमा नेक्स्ट तपाईलाई यो दुईटालाई यसरी रोल गर्नुहोस् दुईटा सेम भएन भने यसलाई यस्तो गर्नुहोस् अनि यसो गरेर यहाँ यसलाई फेरि यतारी यसरी बान्नुहोस् जब टाइट भइसकेको छ भने यसलाई काटेर फ्याक्दिनु अनि तपाईले फ्याब्रिक ग्लूले चिपकाइदिनु so that यो टाँसिन्छ तपाईको टेसल्स इयरिङ मा बस अब अलिकति काम मात्रै बाँकी छ अब यसलाई फाइनल लुक दिनुको लागि जस्तो यो यसरी बाङ्गो टेढो भइरहेछ है यसलाई अब फाइनल लुक दिनुको लागि चाहिँ हामीले स्टिम गर्नुपर्छ जस्तो पानी बोइल गरेको माथि स्टिम आउँछ त्यसमा हामीले यसलाई जस्ट पानी भित्र हाल्नु हैन ह्याङ गरेर राख्नुपर्छ सो दैट यो सबै स्ट्रेट होस् अब हामी यसलाई स्टिम दिन जाँदैछौं अब हामी यसलाई नेक्स्ट स्टिम दिनेछौं सो दैट यो स्ट्रेट होस् भनेर तपाईलाई केही मुश्किल काम छैन जस्ट पानी बोइल गर्नुहोस् अनि जो बाफ निस्किँदैछ उसको माथि यसलाई जस्ट होल्ड गरेर राख्नुहोस् सो दैट यो स्ट्रेट हुन्छ तपाई हेर्नु मात्रै होस् जस्तो यो अहिले बाङ्गो टेढो छ यो सीधा भइहाल्छ।
हेर्नुहोस् यो स्ट्रेट भयो। अब इयरिङ्स बनाउनुको लागि रेडी भयो। अन्त अब यहाँ हेर्नुहोस्, अब स्टिम पनि गर्यो, त्यसमा ट्यासल्स एकदम स्ट्रेट भयो है। अब यसको लागि के गर्नुपर्छ भने अब क्याप लिनुहोस् अनि यसमा फ्याब्रिक ग्लु लगाउनुहोस्। कति पनि टाइम लाग्दैन, तपाईँले एकछिनमा जस्ट 15 मिनटमा तपाईँले इयरिङ्स बनाएर लगाएर पनि बजार जान सक्नुहुन्छ या पार्टीमा जान सक्नुहुन्छ आफ्नो फेभरेट कलरमा। फेभरेट ड्रेसमा तपाईँलाई चाहिएको छ भने एकछिनमै बनिन सक्छ यो। यसलाई टाइटली बीचकोबाट यसलाई टाइटली भित्र पुच गर्नुहोस् यसलाई। अब तपाईको इयरिङ्स रेडी भयो है। अब यसलाई के गर्नुपर्छ भने जस्तो तपाईले अब यति लेन्थ छ, तपाईलाई कति लेन्थमा चाहिएको छ त्यति लेन्थमा बनाउन सक्नुहुन्छ। एउटा यस्तो एउटा पेपर रोल ल्याउनुहोस् सो दैट यसलाई अलिकति यो स्ट्रेन्थ हुनुको लागि, झन् राम्रोसँगले स्ट्रेन्थ हुनुको लागि यसलाई त्यस्तो गरेर पुल गर्नुहोस् सो दैट यसको स्ट्रेन्थ बाइकार भएर बसिबसोस्। अब मलाई यति धेरै यहाँबाट चाहिँदैन, सो दैट म यसलाई काटेर फ्याँक्नेछु। यति लामो चाहिँदैन, अकर्डिङ टु आफ्नो आफ्नो लेन्थ हिसाबमा तपाईले काटेर बनाउन सक्नुहुन्छ। जस्तो मलाई यत्रो चाहिँदैन, सो दैट म काटेर फ्याँक्नेछु यसलाई। केही मुस्किल काम होइन यो बनाउनुको लागि, घरमै बसी बसी तपाईले बनाउन सक्नुहुन्छ। यो हेर्नुहोस्। अनि अब तपाईको जम्प रिङ ल्याउनुहोस् अनि हुक, प्लायर। जम्प रिङलाई कहिले पनि यस्तो गरेर नखोल्नुहोस्, यसलाई अपोजिट साइडमा खोल्नुहोस् सो दैट लगाउनु पनि तपाईलाई सजिलो हुन्छ। अनि जम्प रिङ अनि तपाईले हुक लगाउनुहोस् जम्प रिङमा सो दैट यसलाई राम्रोसँगले नोट गर्नु होला, सो दैट तपाईको यो फर्केर ननिस्कियोस्। यस, तपाईको इयरिङ्स यहाँ रेडी छ। सो फाइनल इयरिङ्स बन्यो। अनि तपाईले आफ्नो जस्तै कलरमा मन पर्छ त्यस्तै कलरमा तपाईले बनाउन सक्नुहुन्छ। सो दैट मलाई ब्लू कलर मन परेको थियो, त्यही भएर मैले ब्लू कलरमा बनाएँ। या तपाईले मिक्स्ड कलरमा पनि बनाउन सक्नुहुन्छ। दुईटा सिल्क थ्रेड लिएर तपाईले युज गर्न सक्नुहुन्छ। जस्तो आफ्नो ड्रेस छ त्यस्तै अनुसारले बनाउन सक्नुहुन्छ। तपाईलाई यति मेरो भिडियो राम्रो लाग्यो भने, मैले वे अफ बनाएको तपाईलाई राम्रो लाग्यो दिदी बहिनीहरूलाई पनि मेरो भिडियोलाई लाइक, शेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला, सो दैट म छिट्टै अर्को भिडियो अपलोड गर्नेछु। सो दैट तपाईहरुलाई छिट्टै अर्को भिडियो अपलोड गर्दा तपाईको फोनमा नोटिफिकेसन आउनेछ अनि तपाईले भिडियो देख्न पाउनेछ। यति मेरो भिडियोले तपाईहरुलाई एउटा आइडिया, घरमा बसी बसी बनाउने एउटा आइडिया दियो भने तपाईले मलाई कमेन्ट्सहरु गरिदिनु होला। अनि म चाहन्छु दिदीहरुले कोही सजेसनहरु पनि दिनु होला मेरो भिडियोलाई यदि तपाईले पसन्द गर्नुभयो भने। अनि थ्यांक यू सो मच। अब म नेक्स्ट भिडियो लिएर छिट्टै आउनेछु तपाईहरुको अगाडि। थ्यांक यू।